ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री कृष्णाय नमः। दर्शक महानुभावहरू नमस्कार। सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म कृष्ण कोइरालाको तर्फबाट हार्दिक सुस्वागतम गर्न चाहन्छु। आउनुहोस् आज फेरि श्रीमद् भगवत गीताको दोस्रो भाग यानी कि 17 श्लोकबाट दिव्य कथा अगाडि आज सुन्नेछौँ। हिजो हामीले 16 अध्यायको दिव्य कथा सुन्यौं, जहाँ भगवान श्री कृष्णले आफ्नो पाञ्चजन्य शंख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शंख बजाए। असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठूलो आहार भएका भीमले पनि पौण्ड्र नामक डरलाग्दो शंख बजाए। त्यो शंखको ध्वनि सुनेर युद्धमा बसेका सैनिकहरू खूब उत्साहित भएका थिए। अब त्यसपछि अगाडि के हुन्छ त? आउनुहोस्, आजको कथा यस प्रकारले सुरु हुन्छ। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिर नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ काश्यश्च परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः द्रुपदो द्रौपदेयाश्च सर्वश पृथिवीपते सौभद्रश्च महाबाहु शंखान् दद्मो पृथक् पृथक्। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शंख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शंखहरू बजाउन थाले। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजेय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शंखहरू बजाए। पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चालाकीपूर्ण तरिकाले उनलाई भने। महाराज, त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको संकेत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेको थियो। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अपनाएको जुन गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारय नभश्च पृथिवीं चैव तुमुलोभ्यनुनादयन्। विभिन्न किसिमका शंखहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जयमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। जब दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्ना शंख बजाए, त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएन। यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षहरूले बजाएको शंख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवान प्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठूलो भन्दा ठूलो संकटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रन् कपिध्वज प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम पाण्डवः ऋषिकेशं तदा वाक्य मिदमाह महीपते। त्यसपछि हे राजा, हनुमानको चित्र अंकित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण प्रहार गर्न लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान श्री कृष्णलाई यी कुराहरू भन्छन्। युद्ध सुरु हुन लागेकै थियो।
पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरू निरुत्साहित भएको कुरामाथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान श्रीकृष्णका निर्देशनहरूबाट निर्देशित थिए। झण्डामा हनुमानको चिन्ह विजयको अर्को संकेत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनै रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित हुनुहुन्थ्यो। भगवान स्वयं रामचन्द्र हुनुहुन्छ र जहाँ भगवान राम हुनुहुन्छ त्यहाँ उहाँका सनातन भक्त हनुमान र उहाँकी शाश्वत सङ्गिनी सीता यानी कि लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अत अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उनलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा अवश्यम भावी विजयका लक्षणहरू त्यही उपस्थित थिए। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापयमेच्युत यावदेतान्निरीक्ष्येऽहं योद्धुकामानवस्थितान् कीर्मया सह योद्धव्यमस्मिन् रणसमोद्यमे। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूका बीचमा लगेर अड्याउनुहोस् न। त्यहाँ यो संघर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका कोसँग मैले शस्त्रास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ, त्यो मलाई हेर्न इच्छा छ, त्यो म हेर्न सकूँ। श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहेतुकी कृपाले गर्दा उहाँ आफ्ना मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिल्यै चुक्नु भएन। त्यसैले यहाँ उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको। सारथी भएका हुनाले उहाँले अर्जुनको आदेश पालना गर्नु पर्थ्यो र यसमा उहाँलाई कुनै संकोच पनि थिएन। आफ्ना भक्तका लागि सारथीको पद ग्रहण गरे पनि उहाँको भगवत यथावत रहिरह्यो। मान्छेले भन्छन् नि, म ठुलो भएँ, त्यो व्यक्तिको यस्तो काम मैले किन गर्ने, म त ठुलो मान्छे भन्छन्। तर हेर्नुहोस् त, स्वयं भगवान श्रीकृष्ण भएर पनि आज सारथीको काम गर्दै हुनुहुन्छ। मालिक अर्जुनले जे भन्दैछन् त्यो कुरा भगवानले मानिराख्नु भएको छ। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी ऋषिकेश हुनुहुन्छ। भगवान र भक्तका बीचको सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ। भगवान पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ, तर भक्तले दिँदैन। माग्न मात्रै तयार भएका हुन्छन्। आफूले सेवा गरेपछि न अर्काले पनि सेवा गर्छ। आफू चाहिँ सेवा गर्नु छैन, केवल हात जोडेर मागेको मात्रै छ, भगवान यो काम पुरा गरिदिनुहोस्, भगवान त्यो काम पुरा गरिदिनुहोस् भनेर। अनि भगवानले सेवा गर्न खोज्नुहुन्छ, भगवानलाई डाइरेक्ट माग्दाखेरि त रिस उठिहाल्छ नि। त्यसैले भगवानसँग माग्ने होइन, भगवानको सेवा गर्ने हो। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैका स्वामी हुनुहुन्छ। हरेकले उहाँका अधीनमा रहेर उहाँको आज्ञा पालन गर्छन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथि कोही छैन। तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही काम गर्न अनुरोध गर्दछन् नि, त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। मनमा खुसी लाग्छ, अरे मेरो त्यो भक्तले आज मलाई यस्तो भन्दैछ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिल्यै च्युत नहुने स्वामी हुनुहुन्छ।
भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन। तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिल्यै सहमत नहुने दुर्योधनको दुराग्रहले गर्दा नै आज अर्जुन युद्ध भूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्ध भूमिमा कसले नेतृत्व गर्दैछन् त्यो इच्छा लाग्यो हेर्ने, अति उत्सुक थिए। युद्ध भूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन। तैपनि उनी त्यो युद्ध स्थललाई फेरि हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। युत्स्यमाननवेक्षेहं य एतेऽत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धेर् युद्धे प्रियचिकीर्षवः। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनलाई म हेर्छु, म हेर्न चाहन्छु कृष्ण भन्नुभयो अर्जुनले। अब आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थे। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनु पर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध भूमिमा को आएका रहेछन् त्यो जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै इच्छा थिएन। भगवान श्रीकृष्ण आफ्नै नजिक विराजमान हुनुभएकाले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा सत्य हो। संजय उवाच एवमुक्तो ऋषिकेशो गुणाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। संजयले भने, हे भरतवंशी राजा, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान श्रीकृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूको बीचमा लगेर अड्याउनु भयो। यस श्लोकमा अर्जुनलाई गुणाकेश भनिएको छ। गुणाको अर्थ निद्रा हुन्छ र जसले निद्रालाई जित्छ त्यसलाई गुणाकेश भनिन्छ। निद्रा पनि अज्ञान नै हो। भगवान श्रीकृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निद्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएको हुनाले उनले एक मिनेटका लागि पनि भगवान श्रीकृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभाव यस्तै हुन्छ। हिँड्दा होस् या सुत्दा होस् भगवानको भक्त श्रीकृष्णका नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिल्यै छोड्दैनन्। यसरी निरन्तर भगवान श्रीकृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निद्रा र अज्ञान दुवैलाई जित्न सक्छ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माका मन तथा इन्द्रियहरूका निर्देशक ऋषिकेश हुनुभएको हुनाले भगवान श्रीकृष्णले दुवै सेनाहरूको बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनको भनाइको आशय बुझ्नुभयो अनि उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो। भीष्म द्रोण प्रमुखत सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरु नीति। भीष्म द्रोण र सारा संसार भरिका राजाहरूका अगाडि भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर, धिक्मरुन्जेल हेर तिमी। अब भगवान श्रीकृष्ण सम्पूर्ण जीवहरूको परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा त्यो पनि महत्त्वपूर्ण छ।
अर्जुन भगवान श्री कृष्ण का पिताजी वसुदेव की बहिनी का छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब भगवान श्री कृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा यहाँको अभिप्राय के थियो? अर्जुन यही रोकिएर युद्ध गर्न चाहन्थे। आफ्नै फुपूका छोराबाट उहाँले कहिल्यै पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी भगवान श्री कृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिका बारेमा पूर्व जानकारी दिनुभयो। तत्र पश्यत् स्थितान् पार्थ पित्रे न त पिता महान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तदा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। दुवै पक्षका सैनिकहरूको बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवा, गुरुहरू, मामाहरू, दाई भाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरू सबैलाई देखे। युद्ध भूमिमा अर्जुनले सबै नातेदारहरूलाई देखे। उनले आफ्ना पिताका समयकालीन भूरिश्रवा जस्ता व्यक्तिहरूलाई पनि देखे। भीष्म र सोमदत्त जस्ता हजुरबुवाहरूलाई देखे। कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे। शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे। दुर्योधन जस्ता दाजुहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्ध भूमिमा देखे। उनले त्यो सैन्य समूहलाई पनि देखे जहाँ उनका विभिन्न साथीहरू सम्मिलित भएका थिए। तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धुनवस्थितान् कृपया परयाविष्टो विषीदन्निदमब्रवीत्। विभिन्न वर्गका यी साथी नातेदारहरूलाई युद्ध भूमिमा देखेपछि कुन्ती पुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भगवान श्री कृष्णलाई भन्न थाले। अर्जुन उवाच दृष्ट्वेवं स्वजनं कृष्ण युयोत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। हे कृष्ण, लडाई गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी नातेदारहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र हेर त मेरो मुख पनि सुखिरहेको छ। भगवान प्रति जसको वास्तविक भक्ति छ नि, त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अभक्तहरू शिक्षा र संस्कृतिद्वारा भौतिक उन्नतिमा जतिसुकै अगाडि बढेका भए तापनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तजन साथीहरू र सम्बन्धीहरूलाई युद्ध भूमिमा देखेर उनीहरूप्रतिको करुणा भावले अर्जुन तुरन्त विह्वल भए, मन रुन थाल्यो। ती सबै परस्पर युद्ध गर्ने निश्चय गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकहरूप्रति सुरुदेखि नै दयालु थिए। तर त्यहाँका मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर उनको हृदय करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरू काम्न थाले, उनको मुख सुक्न थाल्यो। सबैलाई लडाईँका लागि तत्पर देखेर उनले धेरै थोरै आश्चर्यको अनुभव पनि गरे। लगभग सबै नातेदारहरू र जोसँग उनको रगतको सम्बन्ध थियो, ती सबै उनीसँग युद्ध गर्नका लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु अस्वाभाविक होइन। त्यहाँ अर्जुनको शरीर मात्रै कामेन, उनको मुख मात्रै सुकेन। उनी करुणावश रोए पनि। हुन त यो कुराको उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ उनी कमजोर भएर उनमा त्यस्तो लक्षणहरू देखिएका होइनन्।
यो उनको कोमल हृदयका कारणले भएको। यो भगवानका शुद्ध भक्तहरूको एउटा विशेषता नै हो। भनिएको छ, यस्यास्ति भक्तिर् भगवत्य किञ्चन सर्वैर्गुणैस्तत्र समासते सुरा हराव भक्तस्य कुतो महद्गुणा मनोरथेन सति धावतो वहे। भागवत 5:18-12 मा भनिएको छ, भगवान प्रति अविचल भक्ति हुने व्यक्तिमा सबै असल दैवी गुणहरू हुन्छन्। तर जो व्यक्ति भगवानको भक्त छैन त्यसमा केवल भौतिक गुणहरू मात्र पाइन्छन्। मानिस जसको मूल्य साह्रै थोरै हुन्छ। यसको कारण यो के हो भने यस्तो व्यक्ति केवल मानसिक स्तरमै भौतारी रहन्छ र चमकदार भौतिक माया शक्तिद्वारा आकृष्ट भइहाल्छ। आज त्यो अवस्था अर्जुनको मुख सुकेको छ, मन रोएको छ, शरीर काँप्न थालेको छ। बेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं स्रंसते हस्तात् त्वक्सैव परिदह्यते। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ कृष्ण। शरीर रोमाञ्चित भइरहेको छ, रोमहरू ठाडिरहेका छन्। मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला भित्र भित्रै पोल्न थालिसक्यो। शरीरमा दुई प्रकारको कम्प हुन्छ र दुई प्रकारको रोमाञ्च हुन्छ। यस्तो लक्षण कि महान आध्यात्मिक आनन्दका कारणबाट उत्पन्न हुन्छ कि ठूलो भौतिक डरबाट। दिव्य आत्मा साक्षात्कार हुँदा यस्तो कुनै भय रहँदैन। यस अवस्थामा अर्जुनमा जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी मरिन्छ भन्ने डरका कारणले उत्पन्न भएका हुन्। अन्य लक्षणहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ अर्जुन कति आत्तिएका थिए। उनको हातबाट गाण्डीव धनु चिप्लिरहेको थियो। उनको हृदय पोलिरहेको हुनाले छाला पोलेको अनुभव भइरहेको थियो। यो सबै शारीरिक अवधारणको बुद्धिको परिणाम हो। न च शक्नोम्यवस्थातुं भ्रामतीव च मे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सिदैछु। मेरो मन घुमिरहेको छ। म त केवल अमङ्गल यानी कि अशुभ मात्रै देखिरहेको छु। आफ्नै व्याकुलताले गर्दा अर्जुन युद्ध भूमिमा उभिनै सकेनन् र त्यही मानसिक कमजोरीले गर्दा उनलाई आत्मविस्मृति भयो। भौतिक विषय प्रतिको अत्याधिक आसक्तिले गर्दा मानिस यस किसिमको मोहग्रस्त अवस्थामा पुग्छ। भयम द्वितीया भनिवेशतः स्यात्। भागवत 11:2-38 मा भनिएको छ, भौतिक परिस्थितिबाट अत्याधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको डर र मानसिक असन्तुलन देखा पर्दछ। अर्जुन युद्ध भूमिमा केवल दुःखदायी पराजय मात्र देख्दथे। लाग्थ्यो उनी शत्रुमाथि विजय गरेर पनि सुखी हुने छैनन्। निमित्तानि विपरीतानि भन्ने यी दुई शब्द महत्त्वपूर्ण छन्। जब मानिस आफ्ना आशाहरू विफल भएको मात्र देख्छन् अनि ऊ सोच्न थाल्छ, म किन यहाँ छु। हरेक मानिस आफू र आफ्नो हित हुने कुरामा अभिरुचि राख्छ। परमात्मा प्रति कसैले अभिरुचि राख्दैन। भगवान श्री कृष्णकै इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थ रूपी अज्ञान देखाइरहेका थिए। मानिसको साँचो स्वार्थ त भगवान विष्णु वा कृष्णमा निर्भर छ। बद्ध जीवले यो कुरा बिर्सिन्छ, त्यसैले ऊ भौतिक कष्टहरूबाट पीडित हुन्छ। अर्जुनले सोचे, युद्धमा मेरो जित भए पनि त्यो जित मेरा लागि केवल सुखको कारण हुन्छ। न च श्रेयोनुपश्यामि
हत्वा स्वजनमाहवे न कांक्षे विजयम कृष्ण न च राज्यम सुखानि च। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्छु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। मलाई केही छैन कृष्ण। बद्ध जीवहरू भगवान विष्णु वा कृष्णमा नै आफ्नो सोच स्वार्थ निहित छ भन्ने जान्दैनन्। त्यसैले उनीहरू यस्तो अवस्थाबाट सुख पाइन्छ कि भन्ने आशा राख्दै शारीरिक सम्बन्धमा आसक्त हुन्छन्। जीवनप्रतिको यस्तो अन्धो धारणामा परेर उनीहरूले भौतिक सुखहरूका कारणलाई पनि बिर्सिदिन्छन्। यहाँ अर्जुनले क्षत्रियको नैतिक धर्म पनि बिर्सिएको जस्तो देखिन्छ। भनिन्छ दुई प्रकारका मानिसहरू मात्र अत्यन्त शक्तिशाली तथा जाज्वल्यमान सूर्यलोकमा प्रवेश गर्न योग्य हुन्छन्। ती हुन् भगवान श्री कृष्णका अज्ञानले युद्ध भूमिमा प्रत्यक्ष प्राण त्याग्ने व्यक्ति र पूर्णतया आध्यात्मिक संस्कारमा समर्पित भएको सन्यासी। अर्जुनले आफ्ना नातेदारहरूलाई मात्र होइन, शत्रुहरूलाई पनि मार्ने इच्छा गरिरहेका थिएनन्। आफ्ना नातेदारहरूलाई मारेर जीवनमा कुनै सुख हुँदैन, यो विचार थियो उनको मनमा। त्यसैले भोक नलागेको व्यक्ति भोजन पकाउन तयार नभए जस्तै अर्जुन पनि युद्ध गर्ने इच्छा गरिरहेका थिएनन्। उनले एकान्तमा गएर निराशपूर्ण जीवन बिताउनका लागि वनतिर जाने निश्चय गरेका थिए। तर एउटा क्षत्रिय हुनाले उनलाई जीविका चलाउनका लागि पनि राज्यको आवश्यकता पर्थ्यो, किनभने क्षत्रियहरू आफूलाई कुनै अर्को पेशामा संलग्न गर्न सक्दैनन्। तर अर्जुनको कुनै राज्य थिएन। उनले आफ्ना पिताको उत्तराधिकारीमा आएको राज्य पनि भाइ भतिजाहरूसँग लडाईँ गरेर लिनु परेको थियो। उनका लागि राज्य प्राप्त गर्ने यही एउटा अवसर थियो, तर लडाईँ गर्न उनी चाहँदैनथे। त्यसैले उनले आफूलाई निराशपूर्ण एकान्त जीवन बिताउने वनमा जान उपयुक्त सम्झे। किम नो राज्येन गोविन्द किम भोगैर्जीवितेन वा एषा मर्ते काङ्क्षितं नो राज्यं भोगा सुखानि च। त इमेव स्थिता युद्धे प्राणं त्यक्त्वा धनानि च आचार्य पितर पुत्रास् तथैव च पितामह मातुला श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा एतान्न हन्तुमिच्छामि ज्ञातोऽपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतो किं नु मही कृते निहत्य धातराष्ट्रान्न का प्रीति स्या जनार्दन। हे गोविन्द, जसका लागि हामीलाई राज्य भोग र सुखहरू चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाईँ गर्न युद्ध भूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के लाभ भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबुबाहरू, बुबाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य नातेदारहरू साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा? स्वर्गीय, मर्त्य र पाताल यी तीनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न कृष्ण। यिनीहरूले नै मलाई मार्दछन् भने मारुन् बरु। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र? यहाँ अर्जुनले भगवान श्री कृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्, किनभने गाईहरू तथा इन्द्रियहरूका सम्पूर्ण सुखका विषय नै भगवान श्री कृष्ण हुनुहुन्छ। यो अर्थपूर्ण शब्द प्रयोग गरेर अर्जुनले आफ्ना इन्द्रियहरू कसरी सन्तुष्ट हुन्छन् त्यो कुरा भगवान श्री कृष्णले बुझ्नु पर्दछ भनेर संकेत गर्न खोजेका हुन्।
तर गोविन्द शब्दको अर्थ हाम्रा इन्द्रियहरूको सन्तुष्टिका लागि होइन। यदि हामीले भगवान गोविन्दका इन्द्रियहरूलाई सन्तुष्ट पार्ने प्रयास गरे हाम्रा इन्द्रियहरू स्वतः सन्तुष्ट भइहाल्छन्। भौतिक रूपले हरेक व्यक्तिले आफ्नै इन्द्रियलाई तृप्त पार्न चाहन्छ र यस्तो इन्द्रिय तृप्ति गर्ने काममा भगवानले आज्ञाकारी जस्तो भएर सहायता गरून् भन्ने चाहन्छ। भगवानले जीवात्मालाई त्यति नै इन्द्रिय तृप्ति प्रदान गर्नुहुन्छ जतिको अधिकारी तिनीहरू हुन्छन्, तर लोभवश तिनीहरू जति चाहन्छन् त्यति होइन। जब व्यक्तिले यसको विपरीत बाटो अपनाउँछ, जो आफ्ना इन्द्रिय तृप्तिको वास्ता नगरी भगवान गोविन्दका इन्द्रिय तृप्तिका लागि प्रयत्न गर्छ नि, त्यस अवस्थामा गोविन्दका कृपाले त्यस प्राणीका सम्पूर्ण चाहनाहरू परिपूर्ण हुन्छन्। आफ्नो जाति र पारिवारिक सदस्यहरूप्रति अर्जुनको गहिरो स्नेह थियो। त्यसैले गर्दा अर्जुनले उनीहरूप्रति स्वाभाविक करुणा देखाएका हुन्। उनी यो युद्धका लागि तयार थिएनन्। हरेक व्यक्ति आफ्ना साथीहरू र सम्बन्धीहरूलाई आफ्नो वैभव देखाउन चाहन्छन्। त्यो व्यक्तिले मलाई गरी खान दिएको छैन, त्यसलाई म देखाउँछु भनेर इख लिएर त्यो काम गर्छन्। तर अर्जुन आफ्ना सम्बन्धी र साथीहरू युद्ध भूमिमा मार्नुपर्छ त्यो सोचिरहेका छन्। विजयपछि उनीहरूका साथमा बसेर ऐश्वर्यको उपभोग गर्न पाइँदैन, त्यसरी डराएका छन्। यो पनि भौतिक जीवनको एक किसिमको लेखाजोखा हो। आध्यात्मिक जीवन यो भन्दा एकदमै भिन्न हुन्छ। आध्यात्मिक व्यक्ति केवल भगवानको इच्छा पूर्ण गर्न मात्रै चाहन्छ। भगवानका इच्छाको अनुकूल भएमा उहाँकै सेवाका लागि यसले सबै ऐश्वर्य स्वीकार गर्न सक्छ। भगवानको इच्छा विपरीत भयो भने उसले कति पनि र केही पनि स्वीकार गर्दैन। अर्जुन आफ्ना नातेदारहरूलाई मार्न चाहन्नथे। यदि तिनीहरूलाई मार्नै पर्ने भएमा स्वयं श्री कृष्णले नै मारे हुन्छ भन्ने उनको इच्छा थियो। यहाँ युद्ध भूमिमा आउनुभन्दा अघि नै भगवान श्री कृष्णले उनीहरूलाई मारिसक्नु भएको थियो र उनी श्री कृष्णका एउटा उपकरण यानी कि निमित्त मात्र उभिएका छन्। अर्जुनलाई स्वयं थाहा थिएन यो यथार्थता आगामी अध्यायमा प्रष्ट हुनेछ, म बताउने छु हजुरलाई। अब भगवानका स्वाभाविक भक्त भएका हुनाले अर्जुनले आफ्ना दुष्ट भाइ भतिजाहरू विरुद्ध कुनै प्रतिशोध लिन चाहेन। तर ती दुष्टहरूको मृत्यु अवश्यम्भावी थियो, किनभने भगवानको योजना नै त्यस्तै थियो। भगवानका भक्त दुष्कर्मीहरूसँग पनि प्रतिकार गर्न खोज्दैनन्, तर आफ्ना भक्तहरूलाई दुष्टहरूले कुनै किसिमको उपकार गरेको भगवानले सहनै सक्नुहुन्न। स्वयं भगवान केही नोक्सान गर्नेलाई बरु भगवानले क्षमा गरिदिनुहुन्छ, तर भगवानका भक्तहरूप्रति नराम्रो गर्नेहरूलाई उहाँ कहिल्यै क्षमा गर्नुहुन्न। त्यसैले अर्जुनले क्षमा दिन चाहे पनि भगवानले ती दुष्टहरूलाई मार्ने संकल्प गर्नुभएको थियो। पापमेवाश्रये दस्मान् हत्वै तान तताइनः तस्मान्नार्हा वयं हन्तु धार्तराष्ट्रं स्वबान्धवान् स्वजनमे कथं हत्वा सुखिनः स्याम माधव। यस्ता आततायीहरूलाई मारे हामीलाई पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र? हामीलाई के सुख हुन्छ र? त्यो त मैले केही कुरै बुझेको छैन। वैदिक भनाइ अनुसार आततायीहरू 6 प्रकारका हुन्छन्। विष खुवाउने, घरमा आगो लगाइदिने, घातक हतियारले आक्रमण गर्ने, धन सम्पत्ति लुट्ने, अर्काको जग्गा हडप्ने र अर्काकी पत्नीलाई अपहरण गर्ने।
यस्ता आतताईहरूलाई तुरन्त मारिदिनुपर्छ। यस्ता आतताईहरूलाई मार्नाले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमका आतताईहरूलाई मार्न सुहाउँदछ, तर अर्जुन कुनै सामान्य व्यक्ति थिएनन्। अर्जुन चरित्रले सन्त स्वभावका थिए, त्यसैले उनले ती पापिष्टहरूसँग पनि सन्त जस्तो व्यवहार गर्न चाहन्थे। यद्यप्येते न पश्यन्ति लोभोपहत चेतस कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम् कथं न केयमस्माभिः पापादस्मा निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भि जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्न र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्। तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहन? कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि निमन्त्रण गरे क्षत्रियहरू यस्तो निमन्त्रणलाई अस्वीकार गर्दैनन्। स्वीकार गर्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्न सक्दैनथे, किनभने दुर्योधनका पक्षबाट उनलाई युद्धको चुनौती दिएको थियो। यस किसिमको चुनौतीको परिणामका विषयमा विपक्षीहरू अनभिज्ञ पनि हुन्, सक्दछन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाम देखिरहेका हुनाले अर्जुनले उक्त चुनौती स्वीकार गर्न सक्दैनथे। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्नै पर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाई नगर्ने निश्चय गरेका हुन्। कुलक्षये प्रणश्यन्ति कुलधर्म सनातन धर्मे नष्टे कुलं कृत्स्न मधर्मो विभवत्युत। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्छन्। कृष्ण, वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्ने र आध्यात्मिक मूल्य प्राप्त गर्न सहायता पुर्याउनका लागि धेरै धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मदेखि मृत्युसम्मका सबै संस्कारका लागि त्यस परिवारका वृद्धहरू नै जिम्मेवार हुन्छन्। परिवारका यी वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्छ र बाँकी रहेका परिवारका युवा सदस्यहरूमा आधार्मिक चरित्रको विकास हुन पुग्छ। अत कुनै पनि अवस्थामा परिवारका वयोवृद्ध जनलाई मार्न ठीक हुँदैन। अधर्मा विभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशंकर। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन्छन्। स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। मानव समाज असल सन्तानहरूको जन्म भए मात्रै जीवनमा सुख शान्ति आध्यात्मिक उन्नति हुन सक्छ। राष्ट्र र जनसमुदायको आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू बनाइएको हो। शङ्करो नरकायैव कुलज्ञानं कुलस्य च पतन्ति पितरो येषां लुप्तपिण्डोदकक्रिया। वर्णशंकर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्छन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृ कार्यको लोप हुनाले नरकमा खस्छन्। नरकमा सकाम कर्मका विविध अनुसार
कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनुपर्छ। भगवान विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने भगवान विष्णुलाई अर्पण गरिएको उच्छिष्ट प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्छन् र कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतको रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए, तिनीहरू दुःखमय प्रेत झुनी तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको पितृ श्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यो कर्म गर्नै पर्दछ। तर भक्ति मार्गमा लागेको भक्तले यस्ता कर्म गर्नु आवश्यक पनि छ। जसले भक्ति गर्छ उसले त स्वतः यी कर्महरू गर्नै पर्छ। तर जो व्यक्ति भक्त बनेको छैन, सत्कर्ममा लागेको छैन भने त्यस्ता व्यक्तिले पनि अवश्य गर्नुपर्छ। दोषै रेतै कुलज्ञानम वर्ण संकर कारकै उत्साद्यन्ते जाति धर्म कुल धर्मश्च शाश्वत। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको गलत कार्यहरूबाट वर्ण संकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका नराम्रा कार्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन्छन्। मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णका लागि सनातन वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू तयार गरेका छन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासु भवतीत्यनुशुश्रुम। हे प्रजापालक कृष्ण, कुलधर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमा वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अहो बत महत् पापम कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यता। अहो, कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा यति परिसकेका छौं कि लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठूलो पाप कर्म गर्न खोजिरहेका छौं। स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना दाजुभाइ आमा बाबुलाई मार्ने जस्तो पाप कर्म गर्न पनि तत्पर हुन्छन्। संसारको इतिहासमा यस्ता धेरै उदाहरणहरू छन्। तर अर्जुन भगवानका सज्जन भक्त हुन्, त्यसैले उनी आफ्ना सदाचार प्रति जागरुक हुन्छन्। त्यसैले उनी यस्ता कर्मबाट बच्ने प्रयत्न गर्दैछन्। यदि माम प्रतीकार म शास्त्रम शस्त्र पाणय धार्तराष्ट्र रणे हन्युस तन्मे क्षेमतरम भवित। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि गर्न मलाई मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। क्षत्रियहरूको युद्धका नियम अनुसार हतियार नलिएको र युद्ध गर्न नचाहने व्यक्तिमाथि आक्रमण गर्न हुन्न। अर्जुनले यो विषम अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म उनीहरूसँग लडाईँ गर्दिन भन्ने निश्चय गरे। विरोधी पक्ष युद्ध गर्नका लागि कति तत्पर छ भन्ने कुरा उनले विचारै गरेनन्। भगवानका महान भक्त भएका कारणले उनको हृदय अति कोमल छ। त्यसै हुनाले उनमा यी सबै लक्षणहरू देखिएका हुन्। संजय उवाच एवमुक्त्वा अर्जुन संख्ये रथोपस्थ उपाविशत विसृज्य सशरं चापं शोक संविघ्न मानस। संजयले भने, महाराज, युद्ध भूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छ्याए। मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे।
आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर चिन्ताले साह्रै आत्तिए। उनले आफ्नो त्यो धनुष पनि एकातिर राखे अनि फेरि रथमा गएर बसे। भगवानको सेवामा संलग्न भएका त्यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउने योग्य हुन्छन्। यस प्रकार श्रीमद् भगवत गीता अन्तर्गत कुरुक्षेत्रका युद्ध भूमिमा सैनिकहरूको निरीक्षण सम्बन्धी पहिलो अध्यायको पूर्ण कथा हामीले श्रवण गर्यौं। दर्शक महानुभावहरू, अब अर्जुनले के गर्छन्, भगवान श्री कृष्णले के भन्नुहुन्छ र त्यो बीचबाट अर्जुन फर्किन्छन् या कस्तो प्रकारले भगवानले उनलाई सम्झाउनुहुन्छ, ती सबै कथाहरू हामी अब दोस्रो अध्यायमा श्रवण गर्नेछौँ। आजलाई भने पहिलो अध्याय सँगसँगै म पनि बिदा माग्छु। हवस् त, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन युट्युब च्यानल।